सबैलाई स्वागत छ हजुरलाई। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ठिकै छु हजुर। अहिले व्यस्तता केमा छ त? छैन हजुर त्यस्तो व्यस्त। सिरियलहरू अनि अरू चाहिँ म्युजिक भिडियोहरू पनि कता कता आइरहनु भएको हुन्छ? अहिले त्यस्तो नयाँ अफर केही छैन हजुर। कलाकारिता चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? त्यही अब अफर गर्नुहुन्छ, अब अफरमा सबै कुरो मिल्यो भने काम गर्ने हो, नत्र अब आराम जस्तो गरिरहेको छु हजुरलाई। सुनिल दाई कमेडियन कलाकार हो कि? तपाईँ कलाकार भन्न चाहनुहुन्छ कि कमेडियन भन्न चाहनुहुन्छ? आफूलाई चाहिँ कलाकार बन्न प्रयत्न गर्ने एउटा प्राणी भन्न चाहन्छु। अझै पनि प्रयत्न नै हुनु गरिरहनु भएको छ त? हो हजुर, प्रयत्न नै हो। अनि तपाईँ यसलाई कमेडीमा बढी मात्रामा देखिरहँदा, र तपाईँको एक्टिङहरू हेरिरहँदा चाहिँ तपाईँ कमेडियन हो कि जस्तो फिल हुन्छ? त्यसको लागि हजुरलाई धन्यवाद हजुर। तर त्यहाँ एउटा कलाकारलाई कमेडी कलाकार बनाउनुको लागि धेरैको प्रयत्न हुन्छ। पहिला कुरो स्क्रिप्ट राइटरको, डाइरेक्टरको, प्राविधिकको, मेकअपको, सबै त्यो माहौल नै त्यो भएर त्यस्तो भएको हो। म आफै चाहिँ कमेडी कलाकार भइदिए भए के बन्थेँ होला हजुर। म त एउटा मान्छेको आकारको प्राणी हुँ, प्रयत्न चाहिँ कलाकार बन्नको लागि प्रयत्न गरिरहेको छु। दाइ जस्तै तपाईँ बाहिर भनौँ न, क्यामेराभन्दा बाहिर एकदम सिम्पल कम बोल्नुहुन्छ होइन, खासै एक्टिभ हिँड्नुहुन्छ, बिस्तारै हिँड्नुहुन्छ, बोल्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। तर ठ्याक्कै क्यामेरा अगाडि चाहिँ एकदमै एकदमै खत्रै एक्टिङ दिनुहुन्छ, एकदमै त्यो इनर्जी कहाँबाट आउँछ दाइ तपाईँलाई? होइन, त्यही मैले अघि निवेदन गरेँ नि, अब त्यहाँ लेखकले कसरी लेख्नु भएको छ, सोही अनुसार निर्देशकले सिकाउनुहुन्छ, त्यही अनुसार चाहिँ अब त्यहाँ चाहिँ जस्तो पनि क्यारेक्टर कसरी गर्नुहुन्छ भन्ने कुरा कहाँ गर्नु पाउनु हजुर। जस्तो पनि त्यस्तो छैन हजुर, हजुरले भने जस्तो जस्तो पनि क्यारेक्टर गर्नु पा भए त्यसमा चाहिँ जस्तो पनि क्यारेक्टरलाई चाहिँ मैले न्याय गर्न सकेको भए त म केही बनिहाल्थेँ नि हजुर। जस्तो दाइलाई चाहिँ अब धेरै फिल्म पनि गरिसक्नु भएको छ, एकदमै पुरानो, हामीले अब बच्चादेखि सुनेको आवाज हो, यस्तो खालको क्यारेक्टर चाहिँ गर्दिन पाए हुन्थ्यो, मलाई निर्माता निर्देशकले यस्तो खालको अफर गरिदिए हुन्थ्यो भन्ने छ दाइ? अझै छ नि, त्यस्तो धेरै छ नि हजुर। जस्तो कस्तो खालको क्यारेक्टर चाहिँ बढी रुचाउनुहुन्छ दाइ? त्यही आदर्शवान क्यारेक्टर गर्न मन लाग्छ मलाई। जस्तो अब उदाहरण नै दिनुपर्दाखेरि वासुदेवमा हरिहर शर्मा सरले गर्नुभएको जस्तो भूमिका, अनि त्यसै गरी दक्षिणामा निर्देशक तुलसी घिमिरेज्यूले गर्नुभएको जस्तो त्यस्तो भूमिका गर्नुलाई मलाई मन लाग्छ। तपाईँले एकचोटि भन्नुभएको थियो गरिब भन्ने फिल्मको क्यारेक्टर तपाईँलाई असाध्यै मन पर्थ्यो भन्ने कुरा। असाध्यै भन्दा पनि अब त्यो पनि एउटा धेरै नेपाली दाजुभाइहरूको प्रतिनिधित्व गर्ने पात्र हो। अब मनै पर्ने, एकदमै त्यस्तै गर्न मन पर्ने होइन। अब त्यो गरिब भन्ने सिनेमामा चाहिँ एउटा जसरी नाम गरिब भन्ने सिनेमा छ, त्यसै गरी एउटा गरिबको भूमिका मलाई दिनुभएको हो अशोक शर्माज्यूले। त्यसमा प्रमुख भूमिका नै थियो। जस्तै अब चलचित्रको पर्दा मा आउँदाखेरि चाहिँ तपाईँको यो अभिनय ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कस्तो खालको अभिनय हो? कमेडियनमा हो, अलिकति बढी रोना धुनामा पनि तपाईँ आउनुहुन्छ कि त्यस्तो पनि रहर्छ कि? किनकि अलिकति बढी तपाईँलाई चाहिँ कमेडीतिर मात्रै ढकेलिरहेको हो कि त्यसो भए? कमेडीतिर ढकेलेको भन्दा पनि अहिले धेरै सिनेमाहरू चाहिँ अब कमेडी बनिरहेको छन्, अनि अब मैले काम पनि अब त्यही कमेडी सिरियल मेरी बासेमा गरिरहेको छु, अर्को रिसानी माफमा पनि कहिलेकाहीँ गरिरहेको छु। त्यो दुवै टेलिचलचित्र चाहिँ हाँस्य व्यङ्ग्य चलचित्र हो। लामो समय हाँस्य व्यङ्ग्य सिरियलमा काम गरेको भएर पनि होला, त्यो भएर पनि त्यसरी अफर आएको होला। सुरिल पण्डित आफूमा एउटा चाहिँ लिजेन्ड नाम हो होइन, वरिष्ठ कलाकार हो तपाईँ, र पछिल्लो समयमा तपाईँलाई अर्को एउटा ट्याग पाउनु भएको छ दारीमा होइन। तपाईँको नाम जतिलाई थाहा छैन होला, तर तपाईँको दारी भा भने चाहिँ सबैले चिन्छन्। आफ्नो नाम पछाडि यसरी यो टाइटल ट्याग झुन्डिँदा कस्तो फिल हुन्छ त अहिले? अब
अलिकति खुसी पनि लाग्छ, अलिकति दुःख पनि लाग्छ. अब आफ्नो नाम नै हराउँदाखेरि अलिकति दुःख पनि लाग्छ होइन. अब आफूले गरेको टेलिफिल्मको त्यो चरित्रलाई लिएर कसैले दारिबा भन्नुहुन्छ भने, ए त्यो दारिबाले खेलेको टेली चलचित्र हेर्नु हुँदो रहेछ भन्ने खुसी पनि लाग्छ, मिश्रित छ यसमा. दाइ अन्तिममा नि, जस्तै दारिबाको त्यो रियल क्यारेक्टर र तपाईँको रियल क्यारेक्टर कति डिफ्रेन्स छ? लगभग उस्तै हो. अब त्यो दारिबा मेरीबा चाहिँ टेली चलचित्रको दारिबा चाहिँ एउटा गाउँले जनजीवनसित चाहिँ घोलमेल भएको हलो जुवा कुटो कोदालो हो. अनि बारीका कान्लाहरू खेतका गहराहरूमा आफ्नो पसिना बगाएर काम गर्ने, अनि गाउँले जनजीवनको एउटा गाउँले जनजीवनमा मानवता पनि हुन्छ. गाउँमा एउटा सिरान घरे जेठोदेखि लिएर गाउँको पुछारको एउटा माइलासम्म पनि आत्मीयता हुन्छ. त्यहाँ चाहिँ कसैलाई दुःख पर्दाखेरि सबै गाउँ ओहिरिन्छन्, सुख दुःखमा पनि त्यहाँ चाहिँ कानमा कान मिलाएर त्यसरी अगाडि बढ्छन्. तर सहरमा चाहिँ अब खोइ धेरै मान्छे भएर हो कि धेरै घरहरू भएर हो कि, एकचोटि माग्ने बुढाले भन्नुभएको थियो यो सहरमा घरहरू नजिक हुन्छन् रे, मान्छेको मन चाहिँ टाढा हुन्छ अरे, तर गाउँमा घरहरू टाढा टाढा हुन्छ, मान्छेको मन चाहिँ नजिक हुन्छ भने जस्तो. त्यो दारिबा पनि त्यही एउटा, जसरी कुनै पनि गाउँमा देशको गाउँहरूमा जुन एक विभिन्न मान्छेहरूसित एउटा दुःख सुख आदान प्रदान गर्ने हुन्छ नि, म पनि त्यही गाउँमै हुर्किएको हो, एउटा गाउँमा हुर्किएको हो, देशको एउटा गाउँमा हुर्किएको हो. त्यहाँको जनजीवन ठ्याक्कै दारिबाको जस्तो छ. र मलाई लाग्छ हाम्रो देशको गाउँहरूमा पनि दारिबा जस्ता अनगिन्ती बुवाहरू हुनुहुन्छ. उहाँहरूको पनि छोराको पीडा, बुहारीको पीडा, छोरीको पीडा, छिमेकीहरूको पीडा, दुःख सुख साटासाट गर्नुहुन्छ. मेरो पनि त्यस्तै पात्र हो. अन्त्यमा त एउटा धुर्मुसेलाई गाली गरेको डायलग सुनौँ न. अहिले नगर मान्छे दर्शकहरू फेरि तर्सिनुहुन्छ. दर्शकबिनलाई चाहिँ ती अहिले त धुर्मुस छैनन् होइन, धुर्मुस अब आफ्नै व्यस्तताले आएका छैनन्. त्यो छोरालाई गाली नगरेको पनि मैले धेरै भयो, अहिले चाहिँ त्यस्तो गाली गर्न पाएको छैन. मैले लगभग बिर्सी पनि सकेँ हेर्नु न. ए ल ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद. हजुरले मेरो मनका कुराहरू गर्ने मौका दिनुभयो, मलाई अझै आफूलाई चाहिँ आफ्नो परिचय दिने मौका दिनुभयो. दयाराम घिमिरे सरलाई धन्यवाद छ, र हामीलाई हेरिदिनु ज जसले हेर्नुभएको छ, र ज जसले हेर्नुभएको छैन उहाँहरूलाई पनि नमस्कार छ.